तो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू आज मिति 2077 कार्तिक 15 गते पूर्णिमाको दिन। आज विशेष दिन। सम्पूर्ण उपासक उपासिकाहरूलाई म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू आज विशेष पूर्णिमाको दिन। हामी सबैलाई थाहा भएकै दिन हो, पूर्णिमा हो र आज अलिकति ढिला भयो हुन गएको छ। बिहारमा पनि पूर्णिमाको विषयमा कार्यक्रम भएको कारणले गर्दाखेरि अलिकति ढिला हुन गएको छ। तैपनि म उपस्थित भइसकेको छु र श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू आज हामीले विषयवस्तु राखेका छौं अभिधम्म दिवस, यानी अभिधर्म दिवस, देव अवतरण दिवस र पवारना दिवस भनेर तीन विषय वस्तुहरूलाई हामीले समेट्ने कोसिस गरेका छौं। त यो आजको यो विशेषतः कोजागत पूर्णिमा नेवारी भाषाबाट कति पुनि भनेर भनिन्छ। बौद्ध वाङ्मयमा बुद्ध शासनमा भनौं यो साह्रै नै महत्त्वपूर्ण पूर्णिमा हो र आजको विशेष पूर्णिमा भएकै कारणले गर्दाखेरि संसारभरि भगवान बुद्धका अनुयायीहरू, भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने व्यक्तिहरू र बिहारहरूमा हैन आदि इत्यादिहरूमा चाहिँ धुमधामले यो पूर्णिमालाई सम्पादन गर्ने गरिन्छ। त आजको दिन यसरी मनुष्य मात्रले मात्रै यो पूर्णिमालाई धुमधामले मान्ने होइन कि मनुष्य देवता ब्रह्माहरूले सम्म पनि धुमधामले सम्पादन गर्ने यो पूर्णिमा हो। यानी कि भगवान बुद्धलाई देवता र ब्रह्माहरूले पनि पूजा आजा सत्कार सम्मान गरेको दिन, जसको कारणले गर्दाखेरि अझै भगवान बुद्धको यश कृति बढेको दिन। भगवान बुद्धले मनुष्य मात्रलाई मात्र उपकार गरेको होइन कि आफ्नो बुद्धत्व ज्ञानद्वारा भगवान बुद्धले देवलोक गएर पनि देवलोकसम्म गएर देवताहरू र ब्रह्माहरूलाई उपकार गरेर फर्किनु भएको दिन हो आज। त भगवान बुद्धको ज्ञानले देवताहरू पनि कयौं देवताहरू ब्रह्माहरू पनि तरेर गए, दुःखबाट मुक्त भए। देवता र ब्रह्माहरूले पनि आफ्नो जीवनलाई सार पारेर गए भन्ने विषय उल्लेखित पाइन्छ। त उपासक उपासिका यस्तो महत्त्वपूर्ण विषयले समेटिएको यो महान पूर्णिमालाई आज हामीले बुझ्नु आवश्यक छ, आज हामीले जान्नु आवश्यक छ र अरूलाई पनि बुझाउनु आवश्यक छ, अरूलाई पनि भन्न आवश्यक छ। हुन त धेरै उपासक उपासिकाहरूलाई थाहा नभएको त नहोला। धेरै उपासक उपासिकाहरूले सुनि पनि सक्नु भएको हुनुपर्छ, जाने पनि सक्नु भएको हुनुपर्छ। तैपनि आजको यो दिन विशेष भएको कारणले गर्दाखेरि यही विषयमाथि नै धर्मदेशना गर्ने एउटा जमर्को गरेको छु है। त उपासक उपासिकाहरू अरू धेरै कुराहरूलाई चाहिँ अब कथाबाटै समेटौं। त्यहीबाट हामीले चाहिँ प्रस्ट्याउन सकिन्छ कि यो दिन चाहिँ आज कति विशेष रहेको छ भन्ने कुरा।
त उपासक उपासिका, हामीलाई थाहा छ नेपालको लुम्बिनी बगैँचामा भगवान बुद्ध जन्मिनुभयो आमा महामाया देवीको कोखबाट। अलिकति सन्दर्भ जोडिहालौँ हैन। भगवान बुद्धहरू जन्मिनु हुने जुन गर्भ छ, आमाको गर्भ छ, त्यो 10 महिना 7 दिनको हुने गर्दछ। 10 महिनासम्म बोधिसत्वहरूले आमाको गर्भमा बास बसिसकेपछि जन्म लिनुहुन्छ र 7 दिनपछि भगवान बुद्ध जन्माउनु हुने आमा यो लोक छोडेर परलोक जानुहुन्छ। त्यसै क्रममा अब हाम्रो सिद्धार्थ गौतम भनौँ लुम्बिनीमा वैशाख पूर्णिमाको दिनमा जन्मिनुभयो र 7 दिनपछि माता यानी कि आमा महामाया देवीको अब एक किसिमले देहान्त भयो भनौँ, या चाहिँ दिवंगत हुनुभयो। त भगवान बुद्धको आमा महामाया देवी 7 दिनपछि बित्नु भएर उहाँ चाहिँ तावतिंश देवलोकमा सन्तुषित देवता भएर जन्म लिनु जानुभएको थियो। त्यसैले भगवान बुद्ध त अब तपाईको वैशाख पूर्णिमाको दिनमा जन्मिनु भयो। 7 दिनपछि आमा बितेर चाहिँ तावतिंश, ट्रेटिंश पनि भनिन्छ, तावतिंश पाली र नेपाली फरक छ, देवलोकमा जन्म लिनुभयो। त भगवान बुद्ध बिस्तारै समयकालसँगै बढ्नुभयो। हामी सबैलाई थाहा छ 16 वर्षको उमेरमा यशोधरा देवीसँग विवाह बन्धनमा बाँधिए। 16 वर्षपछि विवाह बन्धनमा बाँडिएर 13 वर्षसम्म घर गृहस्थीमा नै बसे। यसरी 13 वर्ष जोड्ने हो भने 29 वर्षसम्म सिद्धार्थ कुमारले कपिलवस्तु नगरमा समय बिताउनु भएको थियो र 29 वर्षको उमेरमा भगवान बुद्धले 4वटा निमित्तहरू देख्नुभयो: वृद्ध, रोगी, मृत र प्रवजित। एकजना वृद्ध भइरहेको दृश्य, रोगीको दृश्य, मृतकको दृश्य र प्रवजितको दृश्य, 4वटा निमित्त देखिसकेपछि वैराग्य उत्पन्न गर्नु भएर 29 वर्षको उमेरमा भगवान बुद्धले यानी सिद्धार्थ कुमारले महाविनिष्क्रमण गर्नुभयो मध्यरातमा। यसको भनाइको मतलब के हो त भन्दाखेरि आफ्ना माता पितालाई पनि त्याग्नु भयो, राज्य सुखलाई पनि त्याग्नु भयो, पारिवारिक सुख हिसाबबाट यशोधरा देवी र राहुल कुमार पनि जन्मिएको थियो। त भर्खरै जन्मिएका हैन राहुल कुमारलाई पनि छोडेर छन्दक सारथी लिएर कन्थक घोडा चढेर 29 वर्षको उमेरमा भगवान बुद्धले महाविनिष्क्रमण गर्नुभयो मध्यरातमा। यसरी राज्य सुख त्याग गरेर महाविनिष्क्रमण 29 वर्षमा गरेका हुन् भने 29 वर्षदेखि 35 वर्षसम्मको उमेरमा यानी कि 6 वर्षसम्म भगवान बुद्धले जुन उहाँले देख्नु भएको चाहिँ यो वृद्ध, रोगी, मृत, यी वृद्ध हुनु नपर्ने
रोगी हुनु नपर्ने, मर्नु नपर्ने कुनै मार्ग हुन्छ? यस्तो दुःख त सबैलाई छ। धन भए पनि, रूप भए पनि, बल भए पनि, नाम भए पनि, दाम भए पनि, जो कोही पनि वृद्ध हुनै पर्छ, रोगी हुनै पर्छ, मरण हुनै पर्छ। यो त संसारमा जन्मिसकेपछि यो दुःख त पर्छ। यदि यस्तो दुःख छ भने दुःखबाट मुक्त हुने मार्ग पनि अवश्य हुनुपर्छ भनेर जुन प्रवचितहरूले चाहिँ त्यो मार्ग खोजिरहेको त्यो प्रवचितलाई देखेपछि मैले पनि किन नखोजौं भनेर चाहिँ सिद्धार्थ कुमार भगवान बुद्धले 6 वर्षसम्म अनेक दुःख कष्ट सहेर त्याग तपस्या हैन ज्ञान गुण ध्यान आदि इत्यादि गर्दै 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 खोज नीति गर्दै गर्दै उहाँले चाहिँ अन्तिमतः बाहिर कसैसँग त्यो बुद्धत्व ज्ञान सर्वज्ञ ज्ञान प्राप्त गर्न नसकेपछि आफैले आफ्नै बलबुत्तामा गुरु बिना नै सिद्धार्थ गौतम भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो। जुन बुद्धत्व ज्ञान लाभ गर्नु भएको पनि वैशाख पूर्णिमाकै दिन थियो। कति वर्षको उमेरमा? 35 वर्षको उमेरमा। र 35 वर्षको उमेरमा उहाँले चाहिँ बुद्धत्व ज्ञान प्राप्त गरिसक्नु भएपछि धर्म प्रचारको सिलसिलामा उहाँले कति वर्षावास बिताउनु भयो त भन्दाखेरि 6 वटा वर्षावास पनि बिताउनु भयो। 6 वर्षावास बिताइसकेपछि 7औं वर्षावासमा याद गर्नुहोस् है कति वर्षावासमा भनेर 7औं वर्षावासमा यानि कि अब तपाईँ हाम्रो भाषाबाट भन्ने हो भने 35 वर्षमा बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो भने वर्षावास 1 भनेको 1 वर्षमा एकचोटि मात्र आउँछ भनेपछि 7औं वर्षावास भनेको त 42 वर्षको उमेरमा हुन जाने भयो हैन। 7औं वर्षावासमा भगवान बुद्धले आफ्ना आमा जसले आफूलाई जन्म दिनु भएको थियो र 7 दिनपछि यो संसार छोडेर जानुभयो। 7 दिनपछि संसार छोडेर गइसकेपछि भगवान बुद्ध सिद्धार्थ कुमारलाई त आफ्नै सानी आमा प्रजापति गौतमीले हुर्काएका हुन्। त 7औं वर्षावासमा भगवान बुद्धले आफ्नो आमाको गुणलाई सम्झनु भएर आफूलाई जन्म दिने 10 महिनासम्म आफूलाई गर्भमा राखेर जन्म दिनु हुने आमाको गुणलाई जलजल्ती सम्झनु भइसकेपछि आमाको गुणलाई तिर्नु पर्छ। आमाको दुध खाएको ऋणलाई मैले चुक्ता गर्नुपर्छ। म छोरा भएर जन्मिसकेपछि आमाको गुणलाई नतिरिकन म ऋणी भएर कसरी बस्न सक्छु भनेर भगवान बुद्धले चाहिँ 3 पाइला टेकेर पृथ्वीबाट 3 पाइला टेकेर तावतिंश देवलोक यानि त्रयतिंश देवलोकमा 7औं वर्षावासको कालमा पण्डु कमल शिलामा बस्नु भएर देवलोकको है त्यो देवलोक पनि कुन देवलोक? तावतिंश देवलोक त्रयतिंश देवलोकमा आफ्ना आमा प्रमुख सम्पूर्ण देवता र ब्रह्माहरूलाई उद्देश्य राखेर भगवान बुद्धले अभिधर्मको देशना गर्नुभएको थियो। आजको दिनमा होइन, आजको दिन त सकाएर आएको हो है। आज भन्दा 3 महिना अगाडि, किन त भन्दाखेरि
त्रेतिङ्स तावतिङ्स देवलोकमा भगवान बुद्धले त्यो अभिधम्म देशना भनेको चाहिँ 3 महिना गर्नुभएको थियो। त 3 महिनासम्म निरन्तर एउटै आसनमा बसेर भगवान बुद्धले देवलोकमा देवता र ब्रह्माहरूलाई आफ्ना आमा हैन सन्तुषित देवपुत्र प्रमुख सारा देवता र ब्रह्माहरूलाई विशेष धर्म, अभिधर्म भनेको अभि प्लस धर्म, धर्म भनेको त धारण गर्ने विषयलाई, हृदयमा जुन विषयलाई धारण गर्दाखेरि हाम्रो जीवन सुखमय हुन्छ, शान्तिमय हुन्छ, त्यसैलाई धर्म भनेर भनिन्छ। तर अभि भनेर चाहिँ जोडिएको छ। अभि भनेको विशेष प्रकारको, विशेष गुणले युक्त भएको धर्म भएको कारणले अभिधर्म हुनुभयो। जुन धर्मलाई भगवान बुद्धले यो धरतीमा देशना गर्नुभएको थिएन हैन, सानो पुण्य भएको, सानो मन मस्तिष्क भएकोहरूले यो अभिधम्मलाई जान्न र बुझ्नलाई अलिकति कठिन हुन्छ, गाह्रो हुन्छ। त भगवान बुद्धले पुण्य धर्मलाई सञ्चित गरेर तावतिङ्स देवलोक, त्रयतिङ्स देवलोकमा जन्म लिइरहनु हुने देवताहरू लगायत ब्रह्माहरूलाई सम्म पनि उपकार हुने किसिमले भगवान बुद्धले चाहिँ 3 महिनासम्म अभिधर्मको देशना गर्नुभयो, अभिधर्मको देशना गर्नुभयो, अभिधर्मको देशना गर्नुभयो। त मान्छेहरूको चाहिँ समय अनुसार 3 महिना। त भगवान बुद्ध देवलोकमा गएर धर्म देशना गर्नु हुँदाखेरि त उहाँको त मनुष्य काय छ, देशना सुन्नेहरू पो देव काय छ, त ब्रह्म काय छ। त देवता र ब्रह्माहरूलाई त उनीहरूले देव ओजा खाइसकेपछि त उनीहरूलाई त पुगिहाल्छ। मान्छेहरू जस्तो दिनको धेरै पल्ट खाएर दिसा पिसाब गरेर हैन नित्य कर्म गरिरहनु पर्ने हुँदैन त देवलोकमा। त भगवान बुद्ध चाहिँ मनुष्य काय हुन त ऋद्धि बलको कारणले चाहेको भए त देवताहरू ब्रह्माहरूले जस्तै आफ्नो कायलाई पनि बनाउन सक्नुहुन्थ्यो। तर भगवान बुद्धहरूले त्यसरी चाहिँ दोष सन्तुष्ट नहोला, दोष लाग्ला भनेर त्यसरी ऋद्धि बलको कारणले त्यस्तो प्रभाव देखाउनुहुन्न। त देशमा गर्ने क्रममा भगवान बुद्ध त मनुष्यकाय भएको कारणले गर्दाखेरि यो रगत मासुको हो, यो अन्नपानको शरीर, भगवान बुद्धलाई त अन्नपान त सेवन गर्नु पर्यो। त के गर्ने, अब देवताहरूलाई पो गर्नु पर्दैन त, उनीहरू त मजाले बसिरहेर धर्म देशना सुनिरहनु भयो। त भगवान बुद्धलाई के लागेको थियो त भन्दाखेरि 1 सेकेन्ड पनि खर्च चाहिँ सित्तैमा नजाने किसिमले देवता र ब्रह्माहरूलाई धर्म देशना गर्नु। अब 1 सेकेन्ड पनि सित्तैमा नजाने किसिमले धर्म देशना गर्नलाई त निरन्तर गर्नु पर्यो। अब निरन्तर गर्ने हो भने त अब मनुष्यकाय भएको कारणले त यो अन्नपानको शरीरलाई त सेवन त गर्नु पर्यो। 3 महिनासम्म नखाइकन धर्म देशना गरे त भएन। त भगवान बुद्धले के उपाय लगाउनु भयो त भन्दाखेरि यो तावतिङ्स त्रयतिङ्स देवलोकमा धर्म देशना गर्ने भगवान बुद्धको प्रतिमा, भगवान बुद्धको रूप प्रतिबिम्ब त्यहाँ धर्म देशना नै गरिरहने एउटा प्रतिबिम्ब चाहिँ देवलोकमा हुन्छ। त भोजन भिक्षाटन गरेर खानुपर्ने जीवनयापन गरिरहेका भगवान बुद्धले अब देवलोकमा त भिक्षाटन गएर देवता कसैले चाहिँ भिक्षा दिने हुँदैन। त भिक्षाटन कहाँ आउनु पर्यो त भन्दाखेरि मनुष्य लोकमा आउनु पर्यो। फेरि त मनुष्य लोकमा आउनको निमित्त भगवान बुद्धले के जुक्ति लगाए त भन्दाखेरि देवलोकमा बुद्ध प्रतिमा, बुद्ध चाहिँ स्वरूप, धर्म देशना गरिरहेका बुद्ध स्वरूप त्यहाँ पनि स्थापना गरेर आफू मनुष्यकाय लिएर चाहिँ हरेक दिन यो धरतीमा आएर यानि कि शङ्कास्यमा आएर
भिक्षा लिन आउनुहुन्थ्यो। धरतीमा पनि भगवान बुद्ध छ र देवलोकमा पनि भगवान बुद्धको रूप छ। देवलोकमा पनि जीवितमान बोलिरहेको धर्म देशना गरिरहेको भगवान बुद्ध निरन्तर देशना गरिरहेको हुन्छ र त्यही भगवान बुद्ध फेरि आफ्नो ऋद्धि बलको कारणले धरतीमा आएर भिक्षाटन गरेर पनि खाइरहेको हुन्छ। त भगवान बुद्धले धर्म देशना देवलोकमा गरिरहेको रोक्नु भएन भिक्षाटनको कारणले गर्दाखेरि। यसरी 3 महिनासम्म हरेक दिन भगवान बुद्ध धरतीमा ओर्लिनु भएर भिक्षाटन गरेर भोजन सेवन गरेर फेरि देवलोक जानुहुन्छ। त त्यो भिक्षाटन गरिरहेको समयमा पनि देवलोकमा बुद्ध खाली भयो त भन्ने हो भने देवलोकमा पनि बुद्ध खाली छैन र यो मनुष्य काय भएको कारणले गर्दाखेरि भिक्षाटन पनि खाली भएन। देवताहरू ब्रह्माहरू त्यस्तो ऋद्धि सिद्धि भएको व्यक्तिहरूलाई देवता र ब्रह्माहरूलाई पनि अत्तो न पत्तो पनि भएन कि भगवान बुद्ध हरेक दिन धरतीमा गएर भिक्षाटन गरेर खानुहुन्छ भन्ने अत्तो पनि पाएन, पट्टो पनि पाएन। किन त भन्दाखेरि उहाँहरूको अगाडि त साक्षात भगवान शास्ता त धर्म देशना गरिरहनु भएको छ। के धर्म देशना? अभिधर्मको देशना गरिरहनु भएको छ। आफ्ना माता सन्तुषित देवपुत्र पनि मजाले आफ्ना पुत्रको धर्म देशनालाई सुनेर सन्तुष्ट भइरहेको छ। सारा देवताहरू सारा ब्रह्माहरू पनि सन्तुष्ट भइरहेको छ। कुनै पनि देवता कुनै पनि ब्रह्माहरूले देशना गर्न नसकेको, कुनै पनि देवता र कुनै पनि ब्रह्माले थाहा नपाएको ज्ञान भगवान बुद्धले चाहिँ ताओतिङ्स त्रयोतिङ्स देवलोकमा गएर धर्म प्रचार गर्नुभयो, धर्म देशना गर्नुभयो, धर्म कथा देशना गर्नुभयो। त भगवान बुद्ध हरेक दिन भिक्षाटन आएर त्यसरी मनुष्यकाय जीविका लागि हरेक दिन भिक्षाटन आउनु हुँदाखेरि भगवान बुद्धले सारीपुत्र महास्तवीर भन्तेलाई देवलोकमा देशना गरेको त्यो अभिधर्मलाई सारीपुत्र भन्तेलाई संक्षिप्त रूपमा भोजन गर्ने समयमा संक्षिप्त रूपमा देशना गरेर फर्किनुहुन्थ्यो। हेर्नुस् है, यो धरतीमा सबभन्दा पहिला अभिधर्म सुन्ने कसले मौका पाए त भन्दाखेरि सारीपुत्र महास्तवीर भन्तेले मौका पाए। त्यो पनि संक्षिप्तमा मात्रै देशना गर्न पाए भगवान बुद्धले। किन संक्षिप्तमा सारीपुत्र भन्तेलाई देशना गर्नुभएको त भन्दाखेरि सारीपुत्र भन्तेको यति प्रज्ञा तेजिलो छ कि भगवान बुद्धले संक्षिप्तमा देशना गर्दाखेरि पनि सारीपुत्र भन्तेले विस्तृत रूपमा बुझ्न सक्नुहुन्थ्यो। त्यसैले भगवान बुद्धलाई चाहिँ विस्तृत रूपमा देशना गरिरहनु आवश्यकै परेन। सारीपुत्र भन्तेको प्रज्ञा यति तेजिलो, यति धारिलो कि गुणन गरेर बुझ्न सक्ने के 100 गुणा, 1000 गुणा, लाख गुणा, करोड गुणा एउटै कथा, एउटै देशना, एउटै धर्मलाई पनि त्यसरी गुणन गरेर बुझ्न सक्ने क्षमता सारीपुत्र महास्तवीर भन्तेसँग मात्रै थियो। त्यसैले भगवान बुद्धले सारीपुत्र भन्तेलाई प्रज्ञामा एकदग्ग, प्रज्ञामा सर्वश्रेष्ठ भनेर चाहिँ उपाधि नै दिनुभएको थियो नि त, हैन? त भगवान बुद्धले हरेक दिन सारीपुत्र भन्तेलाई संक्षिप्तमा अभिधम्म देशना गरेर फेरि देवलोकमा जानुहुन्थ्यो। देवता र ब्रह्माहरूलाई अत्तो पत्तो पनि थिएन। कतैौं वर्षावास? 7औं वर्षावास। त
यसरी हरेक दिन भिक्षाटन पनि धरतीमा आएर भोजन सेवन पनि गर्ने, सारीपुत्र भन्तेलाई देवलोकमा देशना गरेको अभिधर्मको संक्षिप्त देशना पनि गरेर पुनः देवलोकमा जाने भगवान बुद्धको त्यो 7औं वर्षावास कति महिना हुन्छ त भन्दाखेरि 3 महिना हुन्छ। 3 महिनासम्म भगवान बुद्धले त्यसरी नै दिनचर्या बनाएर माथि देवलोकमा देवता र ब्रह्माहरूलाई पनि उपकार गरिरहे, यता आफ्नो चाहिँ मनुष्य कायको स्वभाव धर्मलाई पनि निरन्तर दिइरहनु भयो, भिक्षाटन गरेर अन्नपान सेवन गरिरहनु भयो र सारीपुत्र भन्तेलाई पनि अभिधर्मको संक्षिप्त देशना गरिरहनु भयो। यसरी समय 1 दिन, 1 हप्ता, 1 महिना गर्दै 3 महिना बिते। 3 महिना समयसम्म भगवान बुद्धले ताओतिङ्स देवलोकमा सन्तुष्ट देवपुत्र प्रमुख देवता र ब्रह्माहरूलाई अभिधर्म देशना 3 महिनासम्म गरिसकेपछि आजकै दिन यानि कि आजकै पूर्णिमा, कोजागत पूर्णिमा नेवारी भाषाबाट कति पुनि, यसरी 3 महिनासम्म अभिधर्म देशना गरिसक्नु भइसकेपछि आजको दिन भगवान बुद्धले देशना सम्पादन गरिसकेपछि उल्लेखित पाइन्छ देवलोकमा देवता र ब्रह्माहरू अरहन्त हुनेहरू मात्रै 80 करोड देवता र ब्रह्माहरूले चाहिँ अरहन्त फल लाभ गरिलिए। अनागामी, सकृदागामी, श्रोतापन्न जस्ता मार्गफलमा प्रतिष्ठित भएका देवता र ब्रह्माहरू त अल्ल्याह गन्नै नसकिने किसिमले चाहिँ असंख्य रूपमा, अनगिन्ती रूपमा चाहिँ देवता र ब्रह्माहरूले चाहिँ मार्गफल प्राप्त गरिलिए। त भगवान बुद्धको त्यो अभिधर्म देशनाको कारणले गर्दाखेरि देवताहरू पनि धन्य भए, ब्रह्माहरू पनि धन्य भए र देवता र ब्रह्माहरूले धन्य धन्य भगवान शास्ता, तपाईको यो उपदेशको कारणले गर्दाखेरि हामी देवता र हामी ब्रह्माहरूले पनि आफ्नो जीवनलाई धन्य बनाउन पाए, सम्पूर्ण दुःखबाट मुक्त हुन पाए, जाति जरा व्याधि मरण दुःखबाट छुटकारा पाए, भव तृष्णाको सागरबाट हामी तर्न पाए, परम सुख शान्त निर्वाण धर्म साक्षात्कार गर्ने मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गरिलिए भनेर आजको पूर्णिमाको दिनमा देवता र ब्रह्माहरूले साधु अनुमोदन गरे। जय जयकार, जय जयकार, जय जयकार गर्दै यता पृथ्वी लोकमा, यो धरतीमा, मनुष्य लोकमा भगवान बुद्ध देवलोकमा चाहिँ 3 पाइला हिँडेर देवलोक चाहिँ जानु भएको सबै मनुष्यहरूले, मान्छेहरूले देखिने गरी देवलोक जानु भएको 3 पाइला हिँडेर मात्रै। एउटा धरतीमा एउटा पर्वतमा, त्यो पर्वतमा टेकेर फेरि चाहिँ सिधा ताओतिङ्स त्रेटिङ्स देवलोकमा उहाँले चाहिँ पाइला टेक्नु भएको। र त्यसपछि वर्षावास भनेको त 3 महिना मात्रै हुन्छ। 3 महिनापछि वर्षावास बसिसकेपछि पवारना भनेर पनि गर्नुपर्छ। पवारना भनेको कस्तो त भन्दाखेरि वर्षावास बस्दाखेरि धर्म विनय अनुसार, नियम नीति अनुसार बस्दाखेरि आफूबाट केही त्यस्तो जाने अनजाने गल्ती कमजोरी भए
यानि कि मेरो जानी अन्जानी गल्ती कमजोरी भएको भए कसैले देखेको भए सुनेको भए थाहा पाएको भए यानि कि कसैलाई चाहिँ शङ्का भएको भए मलाई त्यो गल्ती औँल्याइदिनु। आइन्दादेखि म त्यस्तो गल्ती नडोरिने किसिमले धर्म विनयको आचरण गर्नेछु भनेर अनुनय विनय गर्ने, यानि कि भिक्षुहरूले आफ्ना चाहिँ आयुष्मान आबुसो होइन भिक्षुसँग सामुन्ने त्यस्तो अनुनय विनय यानि कि प्रार्थना गर्ने कार्यलाई पवारना भनेर भनिन्छ। त्यो पवारना पनि कहिले गरिन्छ त भन्दाखेरि वर्षावास 3 महिनाको अन्तिम दिन, यानि कि अन्तिम दिन भनेको कति पुनि कोजागत पूर्णिमा होइन। अब पूर्णिमा भन्दाखेरि पनि अब तपाईँको चाहिँ आजको चाहिँ पूर्णिमाको दिनमा वर्षावास पनि सकिन्छ। त वर्षावास सकिने बेलामा भिक्षुहरूले पनि पवारना गर्नु आवश्यक छ। त भगवान बुद्धको पनि त अब चाहिँ वर्षावास त देवलोकमा 3 महिना सकियो। त्यसरी चाहिँ भगवान बुद्धले देशना गर्नु हुँदाखेरि चाहिँ देवताहरू र ब्रह्माहरू त्यसरी चाहिँ क्षीणाश्रव अरहन्त भएर गएका देवताहरू होइन आफ्नो आमाले पनि मार्गफल प्राप्त गरिसकेपछि त भगवान बुद्धको मनमा सन्तोषले ठाउँ लियो। ओहो मैले संसार उद्धार गरेर हिँडे, आज मैले यो विशेष धर्मको अनुभवले मलाई जन्म दिनुहुने मेरो आमाको ऋण मैले तिर्न सकेँ। त्यसैले आजको दिन भनेको हरेक छोराछोरीहरूले आफ्ना आमा बुवाको गुण सम्झिने दिन, आफ्नो आमा बुवाको गुण तिर्ने दिन, आफ्नो आमा बुवाको गुणलाई सम्झेर बुझेर आफ्नो आमा बुवाहरूले आफूहरूप्रति गर्नुभएको ऋण त्यसलाई तिर्ने दिन हो आज। त्यसैले उपासक उपासिका जति पनि छन् आज एकपल्ट आफैलाई चाहिँ निहालेर हेर्नुहोस्। मेरा माता पिताले मेरो यो जीवनको लागि के कस्तो दिनुभएको छ, गर्नुभएको छ, कस्तो त्याग तपस्या गर्नुभएको छ, कस्तो दुःख भोग्नु भएको छ भनेर एकचोटि सम्झिनुहोस्, एकचोटि चाहिँ स्मरण गर्नुहोस्। मेरो लागि मेरा चाहिँ जन्मदाता आमा बुवाले के मात्र गर्नु भएन, कस्तो मात्र दुःख भोग्नु भएन मेरो सुखको निमित्त, कस्तो मात्र त्याग गर्नु भएन मैले केही प्राप्त गरोस् भनेर। कति पेट काटेर मलाई खुवाउनु भयो होला, कति घाम पोलेको घामलाई सहेर मलाई शीतल दिनुभयो होला, कति आफू काँडामा हिँडेर मलाई चाहिँ मखमलमा हिँडाउनु भयो होला, कति आफूले चिसो सहेर मलाई न्यानो दिनुभयो होला, कति रात उठ्नु भएर मलाई हरेक रात मलाई सुताउनु भयो होला। आमा बुवाले मेरो सुख शान्तिको निमित्त कति दुःख पीडा पनि सहे होला भनेर हरेक छोराछोरीहरूले आजको दिन आफ्नो आमा बुवाको गुणलाई झल्झल्ती सम्झिनुपर्छ, झल्झल्ती। र सम्झिएर मात्र पनि पुग्दैन, आफ्नो क्षमता गच्छ अनुसार आफ्नो माता पिताको गुणलाई तिर्नु पनि पर्छ। र सदा आफ्नो आमा बुवाको गुणलाई स्मरण गरेर मैले जीवन यापन गर्नेछु, आमा बुवाको ऋण तिर्नेछु, आमा बुवाको गुणलाई कहिले म बिर्सिने छैन भनेर अडिस्थान गर्ने दिन पनि आजै होला। त छोराछोरीले आफ्नो आमा बुवाको गुण तिरेको कहिले भनिन्छ त भन्दाखेरि जति गरे पनि आमा बुवाको गुण ऋण भनेको तिर्न सकिँदैन। तर त्यस्ता छोराछोरीहरूले आमा बुवाको ऋण तिरेको हुन्छ, गुण जानेको हुन्छ अरे, जसले आफ्नो आमा बुवालाई सही धर्ममा
पाइला टेकाउँदछ, सही संस्कारमा जीवनयापन गराउँदछ। धर्मको आचरण गराउने कल्याणमय मङ्गलमय कार्यद्वारा नै छोराछोरीहरूले आफ्नो आमा बुवाको गुण तिर्न सक्ने सिवाय अरू केही गरेर पनि आमा बुवाको गुण तिर्न सकिँदैन। त्यसैले आजको दिन भनेको त कस्तो दिन त भन्दाखेरि छोराछोरीहरूले आमा बुवाको गुण कति छ, अनन्त छ। माता पितो गुणो अनन्तो भनेर पनि बुझ्ने दिन पनि हो र आमा बुवाले गर्नुभएको त्यो गुणलाई मैले आफूले सक्दो तिर्नुपर्छ भनेर आमा बुवाको गुण तिर्ने दिन पनि हो र सदा सदा आमा बुवाको गुण तिर्नको निमित्त म हर हमेसा तयार हुनेछु भनेर अधिष्ठान गर्ने दिन पनि हो। यति चाहिँ भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्ने उपासक उपासिकाहरूले यति गरिदियो भने साँच्चकै तपाईँले चाहिँ धर्मलाई धारण गरेको भयो। अब भगवान बुद्धको शिक्षालाई सुनिरहेको छ, भगवान बुद्धको शिक्षालाई पढिरहेको छ, सुनिरहेको छ, देशना सुनिरहेको छ, तर चाहिने जुन कार्य गर्नुपर्ने हो त्यो कार्य गर्नु भएन भने त भगवान बुद्धको शिक्षा सुनेर के भयो? त्यसको कुनै मूल्य र कुनै मान्यता नै भएन। त्यसैले भगवान बुद्ध जस्तो व्यक्तिले पनि आफ्नो आमा बुवाको गुणलाई सम्झेर देवलोकसम्म गएर आफ्ना आमा सन्तुष्ट देवपुत्र भएर जन्मिएका आफ्ना आमाको गुणलाई सम्झेर सारा देवता र ब्रह्माहरूलाई उपकार हुने गरी अभिधर्म देशना गर्नुभयो। 3 महिनासम्म लगातार एउटै आसनमा बसेर र देवताहरूलाई ब्रह्माहरूले पनि 1 इन्च पनि यताउता नचलिकन 3 महिनासम्म एउटै आसनमा बसेर त्यो धर्म देशना सुन्नुभएको रे, जसको कारणले गर्दाखेरि 80 करोड देवता र ब्रह्माहरू त तरेर गए। यो अनागामी सक्रियागामी श्रोतापन्न त कति हो, कति प्राप्त गरे। यसरी भगवान बुद्धले अनुपम माता पिताको गुण स्मरण गरेको, यानी माताको चाहिँ ऋण तिरेको दिन भनेर हामी भन्न सक्छौं। त्यसैले अभिधर्म देशना गरेर आफ्नो आमालाई सही मार्गमा प्रतिस्थापित गरेको दिन, जुन अभिधर्मको कारणले गर्दाखेरि अभिधर्म देशना गरेको सम्पन्न भएको दिन भएको कारणले गर्दाखेरि पनि आजको यो कति पुनि यो पूर्णिमालाई अभिधम्म दिवस भनेर पनि भनिन्छ। यो पनि तपाईले याद गर्नु पर्यो। के दिवस रे? अभिधर्म दिवस। अभिधर्म देशना सकाएको दिन, जुन अभिधर्मको कारणले कयौं देवता र ब्रह्मा, भगवान बुद्ध भनेको त्यस्तो देवता र ब्रह्माहरूलाई पनि उपकार गर्ने, देवता र ब्रह्माहरूलाई पनि ज्ञान दिने, बुद्धि दिने, विवेक दिने, उनीहरूको दुःखबाट मुक्त गर्ने। त कसले गर्न सक्छ त भन्दाखेरि भगवान बुद्धले मात्र गर्न सक्छ त्यस्तो कार्य। जति पनि यो संसारमा देवी देवताहरू छन् त्यो सारालाई ज्ञान दिने त भगवान बुद्ध हो। र देवता र ब्रह्माहरूलाई पनि थाहा छ भगवान बुद्ध भनेको सानोतिनो व्यक्ति होइन। हामीले त गर्नै नसकिने त्याग तपस्या गरेर पारमिता पूरा गर्नु भएर बुद्धत्व ज्ञान लाभ गर्नु हुने भगवान बुद्ध भनेर चाहिँ 10 औँला जोडेर चाहिँ नमस्कार गरेर घोडाले टेकेर शिर निहुराएर बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि भनेर भनिन्छ। देवता र ब्रह्माहरूले त्यसरी भगवान बुद्धको शरणमा जान्छ भने अब हामी त भगवान बुद्धको शरण पाइसकेर पनि फेरि देवताकोमा शरण जान्छ कि फेरि? यो पो विडम्बना भयो त। बिचरा देवताहरूलाई त हाँस्दो होला, कस्तो मान्छेहरू होला।
हामी भने भगवान बुद्धको शरणमा गइरहेका छौँ, उनीहरू भने चाहिँ भगवान बुद्धलाई चोरे हामीलाई पो आउँदो रहेछ बा। अचम्म मान्दैन? किन मान्दैन? पक्कै मान्छ। किन त भन्दाखेरि नजानेर नबुझेर थाहा नपाएर अज्ञानतामा हुने कुराहरू हो। एक न एक दिन भगवान बुद्धको शिक्षालाई जीवनमा अनुसरण गर्दै जानुभयो भने भगवान बुद्ध को हुनुहुन्छ, उहाँको गुण के हो, उहाँको विशेषता के हो, उहाँ कसरी शास्ता हुनुभयो भन्ने कुरा त तपाईँ आफैले अनुभव गर्दै गइसकेपछि अनि बल्ल भगवान बुद्धप्रति यो शिर चाहिँ झन्झन न्युरिन्छ, झन्झन न्युरिन्छ, झन्झन न्युरिन्छ, फलेको वृक्ष झन्झन न्युरे जस्तै। अनि ज्ञानको फल पनि फलेपछि हाम्रो शिर पनि न्युरिन्छ भगवान बुद्ध सामुन्ने। यसरी ताओतिङ्स त्रेटिङ्स देवलोकबाट अभिधर्म देशना सम्पादन गरिसकेपछि आजको यो पूर्णिमाको दिनमा ताओतिङ्स यानि कि त्रेटिङ्स देवलोकबाट धरतीमा झर्नु भएको भगवान बुद्ध, यानि कि देवलोकबाट अवतरण हुनुभएको दिन हो आज। 3 महिनासम्म देवलोकमा बसेर अभिधम्म देशना गरिसकेपछि यो धरतीमा अवतरण हुनुभएको दिन। कसरी अवतरण हुनुभयो त भन्दाखेरि देवलोक र यो पृथ्वी लोक चाहिँ एउटै हुने गरी देवलोकबाट पृथ्वी लोकमा चाहिँ एउटा सिडी तयार भयो। कतिवटा सिडी? 3वटा सिडी तयार भयो आजको दिनमा है। अनि बेलुका हुन्छ के त्यो देवलोकदेखि धरतीसम्म सिडी तयार भयो। जस्तै हाम्रो एउटा टल्लाबाट अर्को टल्लामा हाम्रो सिडी हुन्छ नि त, भड्याङ भड्याङ। त्यसरी देवलोकबाट शङ्कास्य भन्ने स्थान छ, अहिले इन्डियामा छ। त्यो अहिलेको हिसाबबाट इन्डियामा छ, भारतमा छ। त्यो शङ्कास्य भन्ने स्थानमा देवलोकबाट भगवान बुद्ध ओर्लिनु भएको थियो, यानि कि देवलोकबाट अवतरण हुनुभएको थियो। एक्लै त भन्दाखेरि एक्लै होइन, 3वटा सिडी भनिसकेपछि दायाँ बायाँ चाँदीको र सुनको सिडी थियो भने बीचमा रत्नको सिडी यानि कि मणि, हीरा भनौँ न अहिलेको लागि बुझ्नको निमित्त, हीरा मणिको एउटा सिडी थियो अरे। कतिवटा चाहिँ सिडी भयो त? 3वटा सिडी, चाँदीको सुनको। यो दायाँ बायाँ चाँदीको र सुनको सिडीमा चाहिँ देवताहरू र ब्रह्माहरू 2टा सिडीमा ओर्लिरहेका थिए भने बीचमा चाहिँ रत्नको चाहिँ सिडीमा भगवान बुद्ध स्वयं चाहिँ त्यो रत्नको सिडीबाट ओर्लिनु भएको, अवतरण हुनुभएको। त देवताहरू पनि त्यत्तिकै ओर्लेको होइन। किन भगवान बुद्ध सँगसँगै ओर्लिनु भएको त भन्दाखेरि भगवान बुद्धले देवलोकसम्म पनि उपकार गर्नुभयो, अनुकम्पा राख्नुभयो र दुःखबाट मुक्त भएको मार्ग निर्देशन गर्नुभयो। धन्य भयो देवलोक, धन्य भयो देवलोक भनेर देवता र ब्रह्माहरूले भगवान बुद्धले पूजा आजा सत्कार आदर गौरव नमस्कार के छ पूजा सत्कार गर्नेमा एउटा पनि कमी कमजोरी नगरिकन अब भनिएको छ रत्नले पूजा गरेर ल्याएको भन्छ भगवान बुद्धलाई। देवता र ब्रह्माहरूले हात जोडेर भगवान बुद्धको बाटोमा चाहिँ यो कुचो लगाउँदै सफा गराउँदै आदर सत्कार गरेर एउटा सिडीमा देवताहरूले, एउटा सिडीमा ब्रह्माहरूले, बीचमा भगवान बुद्ध स्वयं चाहिँ हीराको त्यो मणिको चाहिँ सिडीमा ओर्लिनु भएको। यसरी देवलोकबाट चाहिँ धरतीमा ओर्लिनु भएको कारणले गर्दाखेरि देव अवतरण दिवस पनि भनिन्छ। के भनेर भनिन्छ? देव अवतरण दिवस भनेर पनि भनिन्छ। देवलोकबाट चाहिँ धरतीमा अवतरण गर्नुभएको दिन कति मजा होला त्यो चाहिँ हैन। देवताहरू ब्रह्माहरू अनि भगवान बुद्ध
देवलोकबाट झरिरहनु भएको ल जो जल्यमान तेजिलो होइन आकाशमा त जजमान भइरहेको छ, धरती पनि जजमान भइरहेको छ। मान्छेहरू त्यो शङ्कास्यमा भगवान बुद्ध यो पूर्णिमाको दिनमा झर्नु हुनेछ भन्ने थाहा पाएर भगवान बुद्धलाई चाहिँ स्वागत सत्कार गर्नको निमित्त प्रतीक्षारत थियो। कसरी प्रतीक्षारत थियो त भन्दा कि फुलहरू बोकेर, दियोहरू बोकेर, दीपावली मनाएर मनुष्यहरूले चाहिँ होइन भगवान बुद्धलाई चाहिँ स्वागत गर्नको निमित्त शङ्कास्यमा मान्छेहरूको चाहिँ हजारौंको भिडमा मान्छेहरूले भगवान बुद्धलाई चाहिँ स्वागत गर्नको लागि तम तयार बसेर बसिरहेको थियो। त्यही बेला माथि देवलोकबाट त्यसरी 3वटा सिँढीबाट देवता ब्रह्मा र भगवान बुद्ध झर्नु हुँदाखेरि त त्यो समयमा मनुष्यहरूले पनि देवताहरूलाई प्रष्ट देखेका थिए, देवताहरूले पनि मनुष्यहरूलाई प्रष्ट देखेका थिए। एक आपसमा आमुन्ने सामुन्ने, त्यहाँ देवता र मनुष्यमा चाहिँ नदेखिने नभेटिने भन्ने चाहिँ कुनै त्यस्तो गुन्जायस नै रहेन रे। त्यस्तो एउटा ऐश्वर्यशाली तवरले चाहिँ भगवान बुद्ध देव अवतरण हुनुभएको, देवलोकबाट अवतरण हुनुभएको। कति मान्छे देवताहरू बाजा बजाएर, कति मान्छे खुसी भएर देवता र ब्रह्माहरूले पूजा गर्दै भगवान बुद्धलाई जय जयकार गर्दै धन्य धन्य भनेर त त्यो एउटा दृश्य जुन चाहिँ धरतीमा शङ्कास्यमा बसिरहेका ती उपासक उपासिकाहरूले त्यो दृश्य देख्दाखेरि त ओहो भगवान बुद्ध कति महान हुनुहुँदो रहेछ। सारा देवता र ब्रह्माहरूले पनि पूजा आजा सत्कार आदर गौरव सम्मान गराउँदै देवलोकबाट अवतरण भइरहनु भएको छ। कति महान यस्तो बुद्धत्व ज्ञान प्राप्त गरेको कारणले गर्दाखेरि, त्यस्तो सर्वज्ञताको कारणले गर्दाखेरि भगवान बुद्धको यस कृति हेर्नुहोस् त भनेर मान्छेहरूले घाँटी लामो लामो पार्दै त्यहाँ चाहिँ आकाशमा हेरिरहेको छ। भगवान बुद्ध चाहिँ ओर्लिरहनु भएको छ, देवताहरू ओर्लिरहनु भएको छ, ब्रह्माहरू ओर्लिनु भएको छ भगवान बुद्धलाई पूजा सत्कार गर्दै। त्यति बेला त्यो दृश्य देख्दाखेरि कुनै पनि मान्छेले म पनि भविष्यमा बुद्ध बन्न पाए कति जाति हुन्थ्यो भन्ने आशिका कसैले छुट्याएन रे, त्यहाँ छुट्याउन सकेन रे। मनमा सबैको मनमा बुद्ध बन्ने चाहिँ मनसाय उत्पन्न भयो रे। भविष्यमा पनि म पनि भगवान बुद्ध नै बनेर यो त्रिलोकको उद्धार गर्न पाए कति जाति हुन्थ्यो भनेर बुद्ध बन्ने साराका सारा मान्छेले चाहिँ मनमा त्यस्तो चेतना विकास गरेको थियो। त्यो बुद्धको त्यो तेज, बुद्धको त्यस्तो प्रभाव, बुद्धको त्यस्तो एउटा चाहिँ यस कृति देखेर नि सबैलाई बुद्ध नै बनाऊ कि जस्तो चेतना वृद्धि भएको। ल अब हेर्नुहोस् त कस्तो मात्र दृश्य होला। त्यो दृश्य बडा मजाको दृश्य छ नि। त्यो कुन चाहिँ दिन घटेको घटना त भन्दाखेरि आजकै दिन, आजकै दिन। कति पुण्य भन्छ यसलाई। यानि कि भगवान बुद्धको बुद्ध शासनमा 3 महिना वर्षावास सकिने अन्तिम दिन, जुन दिनमा पवारना भनेर गर्नुपर्छ, आफ्नो दोष देखाइदिने, आफ्नो दोषलाई चाहिँ होइन सुधार दिने, सुधार्नको निमित्त गरिने कार्यलाई चाहिँ पवारना भनेर भनिन्छ। भिक्षुहरू आज चाहिँ बोसोटगारमा बसेर भिक्षुहरूले पनि त्यसरी पवारना गर्नुपर्छ। हे भिक्षुहरू, हे सङ्घ, आदरणीय सङ्घ मेरो हो, जाने अनजाने रूपमा मबाट त्यस्तो कुनै गल्ती भएको भए, सुनेको भए, देखेको भए, शङ्का भएको भए मलाई भन्नुहोस्। मैले त्यो चाहिँ कमी कमजोरहरूलाई अवश्य सुधार्ने छु भनेर सङ्घहरूको अगाडि हात जोडेर चाहिँ त्यस्तो प्रार्थना गर्नुपर्छ आज हामीले।
र त्यस्तो कुनै त्यस्तो गल्ती कमी कमजोरी सुनेको देखेको र शङ्का भएको भए र भिक्षुहरूले चाहिँ आफ्ना भिक्षुहरूलाई चाहिँ त्यो दोष भइरहेको भए त्यसलाई सुधार्नको निमित्त देखाइदिन्छ। जस्तै तपाईँहरूको चाहिँ अनुहारमा कहीँ कतै दाग भयो भने तपाईँ बाहिर जानु भएको बेलामा आफ्नो चाहिँ हितेसीहरूले त अनुहारमा दाग भएको मान्छे बाहिर जाँदाखेरि के भन्छ, ए तपाईँको अनुहारमा त दाग छ हटाउनुहोस् भन्दैन कि दाग भए पनि होस् भनेर पठाउँदैन नि। हो त्यसरी हितेसीहरूले चाहिँ आफ्ना हितेसीहरूलाई उपकार गर्नको निमित्त कुनै त्यस्तो दोष गल्ती भएको भए औल्याइदिनुपर्छ र दोष औल्याउने मान्छेलाई हामीले कल्याण मित्र सम्झेर ए हो त मसँग यस्तो दोष भएको रहेछ, यो दोषले त मलाई नै मैल बनाउँछ, मलाई नै धमिलो बनाउँछ, त्यसैले यो दोषलाई मैले चाहिँ सुधार्ने छु भनेर फेरि त्यो दोष देखाइदिएकोलाई सहर्ष स्वीकार्न सक्नु पनि पर्छ। त भिक्षुसँगमा यस्तो एउटा चाहिँ मजाको उत्कृष्ट परम्परा छ। भिक्षुहरू बिचमा चाहिँ कसैले चाहिँ दोष देखाइदियो भने दोष देखाइदिनलाई साधुकार दिएर अब आइन्दा म यस्तो दोष गर्ने छैन, गल्ती गर्ने छैन, म सुधारेर जानेछु भनेर कतिबद्ध यानि कि सङ्कल्प गर्ने, अधिष्ठान गर्ने दिन पनि हो आज वास्तवमा। हो यसलाई चाहिँ पवारना भनेर भनिन्छ। र यसरी 3 प्रकारले आजको दिनलाई हामीले विश्लेषण गर्न सकिन्छ। एक, पवारना दिवस भनेको मतलब के त भन्दाखेरि भिक्षुहरूको 3 महिना वर्षावास बसिसकेपछि अन्तिम दिनको रूपमा आज कति पुनिको दिनमा भिक्षुहरू एक आपसमा जम्मा भएर एक अर्काको केही गल्ती दोषलाई औल्याएर गल्ती सुधार्ने दिन, दोषलाई चाहिँ मुक्त गर्ने दिनको रूपमा पवारना दिवस भनेर भनिन्छ। एक। दोस्रो, देव अवतरण दिवस भनेको के हो त भन्दाखेरि 3 महिनासम्म भगवान बुद्धले देवलोकमा अभिधम्म देशना गरेर आजको दिनमा देवलोकबाट पृथ्वी लोकमा अवतरण हुनुभएको दिन, यानि कि तावतिंश देवलोक यानि त्रयतिंश देवलोकबाट यो धरतीको शङ्कास्य भन्ने नगरमा 3 वटा सिरी, चाँडीको, सुनको, हिराको सिरीमा देवता ब्रह्मा र स्वयं भगवान शास्ता ओर्लिनु भएको त्यो सिरीमा आजको पूर्णिमाको दिन, त्यसैले देव अवतरण दिवस पनि भनिन्छ। देवलोकबाट धरतीमा भगवान बुद्ध ओर्लिनु भएको कारणले देव अवतरण दिवस। देवताहरू पनि अवतरण भएको हो, ब्रह्माहरू पनि अवतरण भएको आजको दिन। त त्यत्तिकै देवताहरू चाहिँ यो धरतीमा आउँदैन त, उनीहरूलाई त यो धरती त गनाउँछ त। तपाईँ गनाउने ठाउँमा त्यत्तिकै जान्छ, जाँदैन न। त्यसरी देवताहरूलाई त हाम्रो मनुष्य नै गनाउँछ। उहाँहरूलाई त शील समाधि प्रज्ञा भएको मान्छेहरू मात्रै सुगन्धित हुन्छ। यो चाहिँ लोभ भएको, द्वेष भएको, मोह भएको, अभिमान भएको, घमण्ड भएको यस्ता चाहिँ मान्छेहरू त देवताहरूलाई त गनाउँछ। अनि जति सुकै लोभ द्वेष मोह राखेर तपाईँले देवताको प्रार्थना गरे पनि आउँदैन त देवताहरू। जति सुकै घर पोटे पनि लेटे पनि बत्ती बाले पनि देवताहरू त आउँदैन तपाईँको घरमा। लोभ द्वेष मोह रूपी दुर्गन्ध तपाईँबाट फैलिरहेको हुन्छ के देवताहरूलाई। त्यसैले देवताहरू त कोसँग खुसी हुन्छ, कससँग चाहिँ भेट गर्छ त भन्दाखेरि जोसँग लोभ द्वेष मोह छैन, हामीले प्रार्थनै गर्नु पर्दैन, त्यस्ता व्यक्तिहरूको सामुन्ने त देवताहरू स्वयं आएर सेवा गर्न आउँछ, सुरक्षा गर्न आउँछ, रक्षा गर्न आउँछ, पुण्य सञ्चित गर्न आउँछ। त्यही भएर भिक्षुहरू भनेको त प्रार्थनै गर्नु पर्दैन, शील समाधि प्रज्ञामा बस्यो भने देवताहरू आएर भिक्षुहरूलाई चाहिँ सेवा गर्न आउँछ। परित्राण गर्दाखेरि देवताहरूलाई पनि आह्वान गर्छ नि भगवान, भिक्षुहरूले आह्वान सूत्र छ नि त।
आह्वान गरेर देवताहरूलाई सम्म आह्वान गर्छन् र भगवान बुद्धको त्यो सूत्र सुन्नको निमित्त ओहो शील समाधि प्रज्ञाले सम्पन्न भएका श्रावक भिक्षुहरूले भगवान बुद्धको त्यो सत्य वचन पाठ गरिरहनु भइरहेको छ, हामीले सुन्नुपर्छ भनेर देवताहरू पनि आएर सुन्न आउँछ। त्यो लोभ द्वेष मोह मान अभिमान घमण्ड अहङ्कार भएको व्यक्तिहरूमा त कहिले पनि देवताहरूले चाहिँ बास पनि गर्दैन, देवताहरू आउँदा पनि आउँदैन। किन त भन्दाखेरि हामीलाई यो चाहिँ नाली यो फोहोर कुहिएको चिज हामीलाई गनाउँछ, हामीलाई रोग लाग्न सक्छ जस्तै त्यो लोभ द्वेष मोह रूपी तिनीहरू देवताहरूलाई पनि त्यो किचड हो कि त्यो फोहोर हो कि त्यो चाहिँ त्यो कुहिएको चिजहरू गनाएको जस्तै उनीहरूलाई पनि लोभ द्वेष मोह भएको हो, मान्छेहरू पनि गनाउँछ उनीहरूलाई। अनि तपाईँ लोभ द्वेष मोह राखेर देवताहरूलाई जतिसुकै प्रार्थना गरे पनि कहाँबाट आउँछ भने आउँदै आउँदैन होइन। तर भगवान बुद्ध हेर्नुहोस् शुद्ध परिशुद्ध भएर देवताहरूलाई पनि सारा ज्ञान दिएर उहाँहरूको दुःखबाट पनि मुक्त गराएर आइसकेको कारणले देवताहरूलाई त भगवान बुद्धहरू प्रिय हुन्छ। र भगवान बुद्ध मात्र प्रिय होइन, भगवान बुद्धले देशना गरे अनुसार शील समाधि प्रज्ञाको अभ्यास गर्ने व्यक्तिहरू पनि देवताहरूको प्रिय हुन्छ। उनीहरूलाई गनाउँदैन हामी। शील समाधि प्रज्ञा भएको मान्छे देवताहरूलाई गनाउँदैन। अनि नगनाएको ठाउँमा सफा भएको ठाउँमा त जो पनि जान मन लाग्छ नि, गनाएको ठाउँमा को जान मन लाग्छ? तपाईँलाई त जान मन लाग्दैन भने देवताहरूलाई जान मन लाग्ला र होइन। यो मनुष्य जीवनको मैल, मनुष्य जीवनको फोड, मनुष्य जीवनको किचड भनेको लोभ द्वेष मोह रूपी क्लेश हो कि। त्यो क्लेशबाट रहित भयो भने मात्र देवताहरूलाई तपाईँ चाहिँ सुगन्धित हुन्छ, मन पर्छ। त हेर्नुहोस् त भगवान बुद्धलाई त किन त्यसरी देव अवतरण गरेर स्वागत सत्कार आदर गौरव गरेको त भन्दाखेरि भगवान बुद्धले कुनै पनि देवता कुनै पनि ब्रह्माले देशना गर्न नसकेको, देवता र ब्रह्मालाई दुःखबाट मुक्त गर्न नसकेको हो, देवता र ब्रह्ममा पनि नभएको त्यो ज्ञान त्यो शिक्षा त्यो धर्मलाई 3 महिनासम्म भगवान बुद्धले आफ्ना चाहिँ जन्मदाता आमा देवपुत्र प्रमुख सारा देवता र ब्रह्माहरूलाई चाहिँ अभिधर्म देशना गर्नु भएर आजको दिन अभिधर्म देशनालाई सम्पादन गर्नु भएको कारणले गर्दाखेरि आजको दिनलाई के दिवस पनि भनिन्छ त भन्दाखेरि अभिधम्म दिवस भनेर भनिन्छ। मलाई त यो अभिधर्म भनेपछि साह्रै मजा लाग्छ कि। तपाईहरुलाई चाहिँ अहिले मैले जानकारी दिइहालौं, भगवान बुद्धले देशना गर्नु भएको भनेर चाहिँ हाम्रो अब बौद्ध साहित्य भनौं न, भगवान बुद्धको 84,000 धर्म स्कन्धहरू मध्येमा यो अभिधम्म भन्ने पिटकमा जम्मा 42,000 धर्म स्कन्धहरू समावेश छ। र यो अभिधर्म भनेकै भगवान बुद्धको आदि धर्म हो कि, आदि धर्म हो। र विनय पिटक र सूत्र पिटक भनेर 21,000 धर्म स्कन्धहरू विनय पिटक र सूत्र पिटकमा समावेश छ। यसरी अभिधर्म आफैमा विशाल छ। 42,000 धर्म स्कन्धहरू समेटिएको यो अभिधर्म त भगवान बुद्धले त देवलोकमा विस्तृत रूपमा देशना गर्नु भएको, यो धरतीमा उहाँ पाल्नु भएर सारीपुत्र भन्तेलाई संक्षिप्तमा देशना गर्नुभयो। त सारीपुत्र भन्तेले आफ्ना 500 जना चेलाहरूलाई सारीपुत्र भन्तेले संक्षिप्तमा पनि होइन, विस्तृत रूपमा पनि होइन, मध्यममा सारीपुत्र भन्तेले आफ्ना चेलाहरूलाई अभिधर्म देशना गर्नुहुन्थ्यो। फेरि हेर्नुहोस् है, क्या मजाको छ।
त देवलोकमा विस्तृत रूपमा देशना गर्नुभयो। धरतीमा आएर भगवान बुद्धले संक्षिप्तमा, अब सारीपुत्र भन्तेको प्रज्ञा यति तेजिलो थियो कि संक्षिप्त देशना गर्दाखेरि पनि विस्तृत रूपमा बुझ्न सक्ने। त सारीपुत्र भन्तेले आफ्ना चेलाहरूलाई चाहिँ न विस्तृत रूपमा देशना गरे, न संक्षिप्त रूपमा देशना गरे, मध्यम रूपमा अभिधर्मको देशना गर्नुभयो। र सारीपुत्र भन्तेका 500 जना चेलाहरूले पनि मध्यम रूपमा, न विस्तृत न संक्षिप्त अभिधर्म ती सारीपुत्र भन्तेका 500 जना चेलाहरूले सुन्न पाए र उनीहरूले बुझे पनि। र त्यही अभिधर्म न अहिले हामीले सिकिरहेको यो अभिधर्म न विस्तृत हो न चाहिँ संक्षिप्त हो, मध्यम हो कि हामीले सिकिरहेको अभिधर्म चाहिँ। त्यो अभिधर्म चाहिँ कति छ त भन्दाखेरि तपाईँको चाहिँ 42,000 धर्म स्कन्द छ। त सारीपुत्र भन्तेले आफ्ना चेलाहरूलाई यसरी चाहिँ न संक्षिप्त न विस्तृत रूपमा देशना गरेको हो अभिधर्मलाई भगवान बुद्धले पनि अनुमोदन गर्नुभयो। जुन किसिमले त्यो देशना गर्नुभयो त्यो चाहिँ प्याछी छ, त्यो उपयुक्त छ हैन, त्यो चाहिँ सही छ भनेर अनि भगवान बुद्धले पनि त्यो अभिधर्म देशना सारीपुत्र भन्तेद्वारा देशना गरिएको त्यो अभिधर्मलाई अनुमोदन गरिदिनु भयो। भनेको मतलब सही देशना गर्नुभयो, यसमा कुनै टुक छैन भनेर अनुमोदन गर्नुभयो। त्यसैले अहिले हामीले जुन अभिधर्म तपाईँले चाहिँ देशना सुनिरहनु भएको छ त्यो संक्षिप्तमा पनि होइन, विस्तृत रूपमा पनि होइन। त देवताहरूलाई कति विस्तृत देशना गर्नुभयो होला होइन? त्यो विशाल अझै 42,000 भनेपछि देवताहरूलाई त त्योभन्दा पनि बढी होला। विस्तृत भनेपछि त्योभन्दा बढी भएन र? त भगवान बुद्धले आनन्द भन्तेलाई त 42,000 त देशना गर्नु भएन होला, उहाँलाई त गुणन गरेर आउँछ नि त। त्यसरी आजको दिन भनेको विशेष दिन, अभिधर्म दिवसको दिन। त्यसैले उपासक उपासिकाहरूले पनि आज हामी यो सूत्र पिटकहरूमा रहेको यो सूत्रहरू, जातकहरू, खुदुक निकाय, यो सबै सूत्र पिटकमा पढ्ने देशनाहरू हुने यिनीहरू। अहिले जति पनि हामीले चाहिँ जातक भने, धम्पट भने, सूत्रहरू भने, कति कति घटनाहरू हामीले चाहिँ देशना गर्यौं नि, त्यो साराका सारा देशनाहरू केमा पर्छन् त भन्दाखेरि सूत्र पिटकमा पर्छ। अब विनय पिटकमा पढ्ने भनेको त अब अनुशासनहरू, शीलहरूको विनय पिटकमा पर्छ हैन? त्यो विनय पिटक भनेको विशेषतः भिक्षुहरूको नीति नियमहरूलाई विनय पिटक भनिन्छ। सूत्र पिटक भनेको हाम्रो घर गृहस्थीमा बसेर हैन, हाम्रो जीवनमा चाहिँ परि आउने ज्ञान गुणका कुराहरू समेटेको चाहिँ सूत्र पिटक हो। अभिधम्म पिटक भनेको त यो चाहिँ विशेष प्रकारको धर्म, चित्तको, चेतसिकको, रूपको, निर्वाणको कुरा आउँछ अभिधर्ममा। यसरी आजकै दिन हामीले चाहिँ यो अभिधर्मलाई कमसे कम सबै चिज चाहिँ जान्न नसके पनि, बुझ्न नसके पनि अभिधर्म पाठ गर्ने दिन हो कि आज चाहिँ। वास्तवमा भन्ने हो भने विशेषतः अभिधर्ममा अझै महत्त्वपूर्ण पाठ भनेको चाहिँ पठान पाली के। अभिधर्मको सबभन्दा मुख्य पठान देशना हो। त भगवान बुद्धले त्यो पठानको अनुलोम विलोम गरिसकेपछि त शरीरबाट त रश्मि निस्केको नि। जुन भगवान बुद्धको रश्मि हामीले चाहिँ यो झण्डाको कलर छ नि, यो कलरको हो, शरीरबाट निस्केको कलरहरू हो नि त, यो रश्मिहरू हो नि त। यो त्यो के पछि निस्केको त भन्दाखेरि पठान हैन? त पठान भनेको यति महत्त्व छ कि अभिधर्ममा यो बुद्ध शासन लोप हुने प्रारम्भमा पठान सबभन्दा पहिला लोप भएर जान्छ। त्यसैले जबसम्म यो संसारमा पठान देशना छ, बुद्ध शासन लोप भएकै छैन।
त अहिले त हामीलाई पत्थान छ। तपाईँले चाहिँ हेतु पचयो, आरमण पचयो, अधिपति पचयो, अनन्तर पचयो। तपाईँलाई थाहा छ नि होइन? हेतु हेतु संयुक्त कानङ धम्मानङ तङ समुत्थानानञ्च रूपानङ हेतु पचेन पचयो। यो त पत्थान हो। यो त अभिधम्म पिटकमा पर्छ यो होइन? यसरी आज त हामीले चाहिँ अभिधर्म विशेष धर्मलाई चाहिँ आर्जित गर्ने दिन, विशेष धर्मलाई सम्मान गर्ने दिन, त्यसैले हामीले चाहिँ अभिधम्म दिवस भनेर पनि आजको दिनलाई मानिन्छ भनेर हामीले बुझ्नु पर्यो। र आजको साँझतिर भगवान बुद्ध साँझ चाहिँ ओर्लिनु भएको कारणले, देव अवतरण हुनुभएको कारणले, अभिधर्म देशमा सकाएर धरतीमा झर्नु भएको कारणले, ओर्लिनु भएको कारणले साँझ चाहिँ आफ्नो बिहारमा, आफ्नो घरमा हामीले दीपावली मनाउनु पर्छ। त अहिले यो कोरोनाको कहरले मात्रै हो, नत्र त बिहारमा यता होइन श्री सिद्धि मङ्गल बुद्ध बिहारमा पनि त तपाईँको चाहिँ हरेक वर्ष चाहिँ आजको दिन दीपावली मनाइन्थ्यो नि। तर आज कोरोनाको कारणले गर्दाखेरि चाहिँ अब आफ्नै घर घरमा भएका भगवान बुद्धहरू, तपाईँहरूको घरमा पनि भगवान बुद्धहरू स्थापना गर्नुभएको छ भने आजको दिन भगवान बुद्धको प्रतिमा अगाडि चारैतिर मजाले दियोहरू बालेर फुलहरू चढाएर आज त पठान पाठ गर्ने हो। हेतु पचयोति हेतु हेतु संयुक्त कानङ धम्मानङ तङ समुत्थानानञ्च रूपानङ हेतु पचयन पचयो आरमण पचयोति भनेर यसरी चाहिँ अब तपाईँले चाहिँ पठान चाहिँ तपाईँले चाहिँ सुन्ने हो भने मेरो युट्युबमा पनि छ क्यारे त्यो पत्थान। आज त घर घरमा चाहिँ आज त पत्थानहरू गुन्जायमान गर्नुपर्ने दिन हो। जताततै पठान बजाउनु पर्छ। विदेशमा त पठानहरू यति बजाउँछ, हरेक दिन बजाइरहेको हुन्छ। किन त भन्दाखेरि यो पठान भनेको चाहिँ बुद्ध शासनको गढ हो कि। यो पठान जबसम्म बलियो हुन्छ, जबसम्म मजबुत हुन्छ, तबसम्म बुद्ध शासन मजबुत हुन्छ, बुद्ध शासन बलियो हुन्छ। त्यसैले अरू अरू चिजहरू पनि मुख्य हुन्, तर सबभन्दा मुख्य भनेको त पठान देशना हो। यो पठान देशनाले चाहिँ साह्रै नै मूल्य मान्यता राख्दछ कि त समय नभएर मात्र मैले नत्र आज पठानै यहाँ देशना गर्नुपर्ने, पठानै यहाँ चाहिँ वाचन गर्नुपर्ने पाली भाषाबाट भए पनि र अलिकति बुझ्न चाहिँ अलिकति गाह्रो छ यो अभिधर्महरू भनेको त होइन। हामीले त अभिधर्मलाई मलाई त साह्रै मनपर्ने विषय, सबभन्दा मनपर्ने मलाई चाहिँ ध्यान विषय भयो। म पनि बर्मामा गएर चाहिँ मेरो मूल विषय त ध्यानै भयो। त्यसपछि अभिधर्म होइन, अभिधर्म पनि मजाले सिकाउनु भयो त्यहाँका गुरु भन्टीहरूले। आहा क्या मजा आयो कि मलाई चाहिँ चाहिने चिजहरू हो कि यो जीवनमा। अभिधर्म नसिकेसम्म तपाईँ प्रज्ञा क्षेत्रमा जानुहुन्न कि। अब तपाईँको चाहिँ यो विनय पिटक भनेको शीलको क्षेत्र भयो, यो सूत्र पिटक भनेको समाधिको क्षेत्र भयो, यो अभिधर्म पिटक भनेको चाहिँ प्रज्ञाको क्षेत्र भयो के। त्यसैले तपाईँले अभिधर्म जान्नुभयो भने तपाईँ प्रज्ञाको क्षेत्रमा हुनुहुन्छ कि तपाईँ। त हामीलाई तिनटै चिज चाहिन्छ, शील समाधि प्रज्ञा चाहिन्छ। विनयको कुराहरू पनि सिक्नुपर्छ, यो सूत्रको कुराहरू समाधिको कुराहरू पनि सिक्नुपर्छ होइन। अब सूत्र मात्र सिकेर अभिधर्म सिक्नु भएन भने सही मानेमा प्रज्ञाको क्षेत्रमा पुग्नुहुन्न कि। किन त भन्दाखेरि यो अभिधर्म भनेको त परमार्थ धर्म हो। त भगवान बुद्धले आजकै दिन यस्तो परमार्थ धर्मलाई देवलोकमा देशना गर्नु भएर देवता र ब्रह्माहरूलाई पनि उपकार गर्नुभयो। त्यसैले पनि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेको मनुष्य मात्रलाई मात्रै उपकार गर्ने शिक्षा पक्कै होइन। भगवान बुद्धको ज्ञान, भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्म भनेको त देवता र ब्रह्माहरूलाई सम्म पनि उपकार गर्ने यो शिक्षा, यो मार्ग, यो धर्म, यो ज्ञान
त्यसैले त भगवान बुद्धले त्यसरी चाहिँ उपकार गर्नु भएकै कारणले गर्दाखेरि त देवता र ब्रह्माहरूले भगवान बुद्धलाई चाहिँ आदर गौरव सत्कार गरेर टावतिङ्स त्रेतिङ्स देवलोकबाट यो धरतीमा 3वटा सिँढी निर्माण गरेर शङ्कास्यमा त्यो सिँढी जोड्न लगाएर आकाशबाट ओर्लिनु भएको भने आजको दिनमा भगवान बुद्ध दायाँ बायाँ देवता र ब्रह्माहरू राखेर त्यो देवता र ब्रह्माहरू पनि त्यत्तिकै दायाँ बायाँ बसेर आएको होइन। भगवान बुद्धले पूजा आजा सत्कार गर्दै आदर गर्दै भगवान बुद्धलाई चाहिँ धरतीमा चाहिँ पुर्याउन आउनु भएको देवता र ब्रह्माहरू। मनुष्यहरूले त हेरै सायद तपाईँ पनि त्यो समयमा मनुष्य भएर जन्म लिनु भएको छ कि के हो के थाहा। हामीले बिर्सिने बानी छ हाम्रो। अब हिजोको त बिर्सिने बानी भएको मान्छेहरू अब त्यत्रो वर्ष अगाडिको कुरा चाहिँ कसरी बुझ्छ सम्झिन्छ होइन। जन्म जन्मान्तरको त्यो त बिर्सिहाल्छ हामीलाई होइन। त्यो सम्झिनुको निमित्त त हामीले पनि ध्यान अभ्यास गर्यो भने चाहिँ सम्झिन सकिन्छ फेरि होइन। त्यसैले आजको विषय बुद्ध शासनमा अति नै महत्त्वपूर्ण दिन हो, अति नै महत्त्वपूर्ण पूर्णिमा हो। र आजको पूर्णिमाबाट पवारना गरिसकेपछि अर्को 1 महिना कठिन मास भनेको चाहिँ महिना, कठिन भनेको चाहिँ तपाईहरूको चाहिँ वर्षावास बसिसकेपछि भिक्षुहरूलाई यानि कि सङ्घलाई उद्देश्य राखेर शिविर दान गर्ने जुन परम्परा छ, महान पुण्य 8वटा महाकुशलहरू मध्येमा सबभन्दा पहिलो कुशल कर्म कुशल पुण्य भनेकै कठिन दान हो। र आजको पवारना पछि भोलिदेखि 1 महिनासम्म अब कठिन मास चल्छ, यानि कि कठिन दान गर्ने उत्सवहरू चल्छ हरेक बिहारहरूमा। तर यो वर्ष कोरोनाको कहरले गर्दाखेरि चाहिँ त्यो कठिनहरूको पहिलाका वर्षहरूमा जस्तो त नहोला। अब दादाहरू भइसकेको बिहारहरूमा त सीमित राखेर भए पनि त सम्पादन गर्ला। अब यो हाम्रो श्री सिद्धिमङ्गल बुद्ध बिहारमा पनि त्यसरी नै गर्ने योजना भइसकेको छ, तपाईहरुलाई जानकारी गरेको। नत्र भने त उपासक उपासिका सारालाई बोलाएर चाहिँ कठिन सम्पन्न गराउने चाहिँ दादाहरूको पनि मनसाय थियो। तर अब समय परिस्थिति यस्तै भएको कारणले गर्दाखेरि यो वर्ष चाहिँ त्यो सम्भव भएन। त्यसैले आजको दिन पवार्न सकिसकेपछि यो महान कुशल कर्म गर्ने बाटो खुल्यो। जसले पुण्य आर्जित गर्न चाहन्छ त्यसैले ती व्यक्तिहरूले पुण्य गर्ने चाहिँ एउटा मार्ग प्रशस्त भएको दिन पनि आजै हो। आज पवार्ना गरेन भने चाहिँ ती भिक्षुहरूले चाहिँ कठिन दान लिन पाउँदैन, कठिन उत्सव गराउन पाउँदैन र सङ्घले त्यो अनुमति पनि दिँदैन। त्यसैले आज पवार्ना गर्न जानुपर्छ कठिन दान गर्नको निमित्त। कठिन दान गर्नेहरू भए मात्रै कठिन चिवर उत्पन्न हुनको निमित्त पवार्ना अनिवार्य विषय हो। नगरिकन त्यसले कठिन चिवर उत्पन्न हुँदैन हो। यसरी चाहिँ अब विविध तरिकाले शील समाधि प्रज्ञाको एउटा संगम भएको दिन हो क्या आज। शील समाधि प्रज्ञाको एउटा संगम दिवस। अझै एउटा मैले दिवस थपिदिए, कुरा गर्दै गर्दै दिवसहरू थपिँदै आउँछ कि। शील समाधि प्रज्ञाको संगम दिवस हैन, संयोग दिवस भनौँ न। यसरी पनि आजको दिनलाई हामीले विशेष रूपमा लिन सकिन्छ। उपासक उपासिकाहरूलाई आजको यो चाहिँ कति पुनिको विषयलाई महत्त्वपूर्ण भएको कारणलाई चाहिँ जानकारी गर्नको लागि नै आज हामीले चाहिँ अभिधम्म दिवस, देव अवतरण दिवस, पवार्ना दिवस भनेर आजको विशेषतालाई झल्किने किसिमले आज हामीले देशनाको चाहिँ विषयवस्तु राखेका हौं।
ल यति भनेपछि त हाम्रा उपासक उपासिकाहरूलाई त प्रष्ट भयो होला नि त। आजको यो कति पुनि भनेको कसरी महत्त्वपूर्ण भयो, आजको कति पुनिमा चाहिँ बुद्ध शासनको धर्मको हिसाबले के महत्त्वपूर्ण घटनाहरू घटेर गए। एक, भगवान बुद्धले 7औं वर्षावासमा चाहिँ ताओतिङ्स त्रेतिङ्स देवलोकमा चाहिँ आफ्ना चाहिँ माता सन्तुषित देवपुत्र प्रमुख देवता र ब्रह्माहरूलाई 3 महिनासम्म अभिधम्म देशना गरेर आजको दिनमा सकाउनु भएको, अभिधर्म देशना गर्नु सकाउनु भएको दिन भएको कारणले आजको पूर्णिमालाई अभिधम्म दिवस भनेर भनिन्छ। र आजकै दिन देवलोकबाट मनुष्य लोकमा ताओतिङ्स देवलोकबाट शङ्कास्यमा 3वटा सिँढीबाट भगवान बुद्ध चाहिँ हिराको मणिको रत्नको सिँढीबाट ओर्लिनु भएको, देवता र ब्रह्माहरू चाहिँ चाँदी र सुनकोमा ओर्लिनु भएको भगवान बुद्धलाई पूजा सत्कार गर्दै, त्यसैले देवलोकबाट अवतरण हुनुभएको दिन भएको कारणले गर्दाखेरि पनि आज देव अवतरण दिवस भनेर चाहिँ भनिन्छ। त्यस्तै गरी वर्षावास 3 महिनासम्म भिक्षुहरूले पनि आफ्नो चाहिँ बिहारमा बसेर शील समाधि प्रज्ञाको अभ्यास गरी, उपासक उपासिकाहरूलाई पनि पुण्य आर्जित गराउने हिसाबले शील समाधिको अभ्यास गराउँदै 3 महिना बिताइसकेपछि आफ्नो जीवनमा कहीँ कतै जानी अनजाने त्यस्तो गल्ती दोषहरू भइएको छ भने सङ्घको बीचमा गएर मलाई त्यो दोष म माथि त्यस्तो दोष देखेको छ भने, सुनेको छ भने, त्यस्तै कुनै शङ्का छ भने मलाई त्यो दोष चाहिँ भनिदिनुहोस्, त्यो दोष चाहिँ मलाई देखाइदिनुहोस्। म अब आइन्दा त्यस्तो दोष गल्ती नदोहोरिने किसिमले सुधार्ने छु भनेर सङ्घको बीचमा त्यसरी प्रार्थना गर्ने, त्यसलाई पवारना भनेर भनिन्छ। आफ्नो दोष देखाइदिने व्यक्तिहरू कल्याण मित्र हुने भएको कारणले गर्दाखेरि आफूलाई आफूले देख्न सकिँदैन कि हाम्रो दोष भनेको अरूले देख्छ कि। अनि हामीले आफ्नो गल्ती आफूले नदेखिएर हामी चाहिँ म त गल्ती गरेको छैन भनेर हामी चाहिँ अडिग भएर बस्छौँ त आफैले आफूलाई हेर्नु त गाह्रो हुन्छ नि त, हैन? त्यसैले चाहिँ शील समाधि प्रज्ञाको अभ्यास गरिरहेका व्यक्तिहरूले हामीलाई शुद्ध हुनको निमित्त त्यसरी दोष देखाएर, यदि छ भने चाहिँ है, दोष देखाएर सुधार गर्ने मौका दिने दिन हो क्या आज। त्यसैले यो दिनलाई चाहिँ पवारना दिवस भनेर पनि भनिन्छ। र आजको पूर्णिमा भनेको चाहिँ तपाईँको शील समाधि प्रज्ञाको संयोग दिवस हो क्या आज। शीलको अभ्यास हुने, समाधिको अभ्यास हुने र प्रज्ञाको अभ्यास हुने दिन भएको कारणले गर्दाखेरि शील समाधि प्रज्ञाको संयोग दिवसको रूपमा पनि हामीले लिन सकिन्छ भनेर मैले तपाईहरुलाई चाहिँ आजको विशेष दिनहरूको विषयमा अलिकति चर्चा गरे। हामी बौद्ध उपासक उपासिकाहरू भइरहने हैन, श्रद्धावन्त उपासक उपासिका यस्ता कुराहरू चाहिँ जानिराख्नुपर्छ र अरूलाई पनि हामीले बुझाउन सक्नुपर्छ। र आज हामी घर घरमा चाहिँ दीपावली किन मनाउँछौं, दियो किन बाल्छौं, भगवान बुद्धको अगाडि फूल किन चढाउँछौं, यो चाहिँ दियो किन बाल्छौं त भगवान बुद्ध त्यहाँ ओर्लिनु भएको बेलामा साराका सारा त्यहाँ मान्छेहरूले चाहिँ हैन, उपासक उपासिकाहरूले चाहिँ श्रद्धावन्त सबैले चाहिँ त्यसरी भगवान बुद्धलाई प्रत्यक्ष देखेर त्यस्तो एउटा दृश्य देखेर चाहिँ फूल चढाउनु भयो, बत्ती बाल्नु भयो। किन त भन्दाखेरि रातिको समय भएकोले त हैन, दियो बाल्दाखेरि त झन् प्रष्ट देखिन्छ नि हैन। र बुद्ध शासनमा यो दियो भनेको चाहिँ सत्यको प्रतीक हो भने अन्धकार भनेको चाहिँ असत्यको प्रतीक हो कि। जसरी दियो बाल्दाखेरि अन्धकार हटेर जा भनेर चाहिँ हामीले भन्नु पर्दैन। दियो जति हामीले ठुलो दियो बाल्यो त्यति
ठुलै अन्धकार हट्छ हैन। त्यसरी नै जति जति हामीले चाहिँ सत्य मार्गमा हामी हिँड्यौं त्यति नै असत्यहरू चाहिँ पन्छिएर जान्छ। जति हामीले आफ्नो जीवन यो सत्यमा लगायो त्यति यो जीवनबाट असत्यहरू बाहिरिन्छ। दियो बलेपछि अन्धकार हट्नै पर्छ। अन्धकार भनेको जति सुकै गहिरो भए पनि आखिरमा सानो से सानो दियोलाई पनि जित्न सक्दैन। त्यसैले असत्य भनेको जति सुकै विशाल भए पनि सानो से सानो सत्यलाई पनि उसले डगमगाउन सक्दैन कि। त्यसैको प्रतीकको रूपमा पनि आज चाहिँ के भयो त भन्दाखेरि सत्य धारण गर्ने हिसाबले दियो बालेर बसेको कि। असत्यहरू भगाउने हिसाबले चाहिँ साराका सारा मान्छेहरूले दियो बालेर फूल चढाएर, फूल भनेको अनित्यको प्रतीक हो, त्यसरी चाहिँ तपाईँको भगवान बुद्धलाई स्वागत सत्कार गरेर मान्छेहरू भगवान बुद्धको दर्शन पाएर 3 महिनासम्म दर्शन नपाएको भगवान बुद्धको 3 महिनापछि त सबै मान्छेहरू आफ्नो जीवन धन्य भयो धन्य भयो भनेर चाहिँ आजकै दिनमा त्यसरी दीपावली मनाएर भगवान बुद्धलाई स्वागत सत्कार गरेको दिन भएको कारणले गर्दाखेरि हामी पनि बौद्ध धर्म हैन भगवान बुद्धको शिक्षा अनुसार जीविका यापन गर्नेहरूले पनि सक्नुहुन्छ बिहारमा गएर गर्ने हो, तर यो परिस्थितिमा त सकिँदैन। तर आफ्नो घरमा पनि तपाईहरुको चाहिँ भगवान त होला नि, त भगवानको अगाडि दियो बाल्नुहोस्, फूल चढाउनुहोस् र आजको दिन सक्नुहुन्छ भने तपाईले चाहिँ दिनभरि ध्यान बस्नुहोस्, सक्नुहुन्छ भने पत्थान अभिधम्म पाठ गर्नुहोस्। र अर्को कुरा आजको दिन भनेको त विशेष दिन भएको कारणले गर्दाखेरि हिजो अस्तिको दिनमा जस्तै पञ्चशील मात्र बस्ने होइन कि आजको दिन त शील समाधि प्रज्ञाको दिन हो नि त। त्यसैले शील पनि अष्टशील लिन पाए त झनै उत्तम छ। पञ्चशील भनेको 5 वटा, अष्टशील भनेको 8 वटा हो। यो 8 वटा शीलबाट सम्पन्न भएर आजको दिनलाई सम्पादन गर्न पाए भने साँच्चै तपाईले आफ्नो यो विशेष दिनलाई तपाईले विशेष प्रकारले सम्पन्न गर्नुभयो। शीलको रूपमा पनि विशेष, समाधिको रूपमा पनि विशेष र प्रज्ञाको रूपमा पनि आजको दिन विशेष गर्न सक्नुभयो भने हामीले चाहिँ साँच्चै गए यो कति पनि यसलाई चाहिँ सही मानेमा सम्पादन गरेको हुन्छ। र उपासक उपासिका सबैलाई चाहिँ आज सकिन्छ भने उपोषणशील लिनुस्, अष्टशील लिनुस्, 12 बजे अगाडिसम्म लिनुहुन्छ हैन। अब त्यो पछि लिए पनि हुन्छ, तै पनि त्यो आदि मात्र भएर जाला, त बिहानै सुरुमै लिन पाए त झनै राम्रो हैन। त्यसरी अष्टशीलले सम्पन्न भएर आजको दिन तपाईहरूले भगवान बुद्धको गुण स्मरण गर्नुभई। उहाँ त सबैका माता पिता समान हुनुहुन्छ र उहाँले पनि आफ्ना आमा बुवाको गुण सम्झे जस्तै हामीले पनि आफूलाई जन्म दिनुहुने आमा बुवाको गुण स्मरण गर्न सकोस्। छोराछोरी भएकाहरूले पनि हैन आफ्नो कर्तव्य धर्मलाई बुझ्न सकोस्। र सही मानेमा आजको यो अभिधम्म दिवस, पवारना दिवस, देव अवतरण दिवस सबैले अर्थपूर्ण रूपमा चाहिँ सम्पादन गर्न सकोस् भन्दै आजको यो अभिधम्म दिवस कथा देशना यही टुङ्ग्याउने अनुमति चाहन्छु। र आज चाहिँ अलिकति ढिला पनि भएको छ है। र आज चाहिँ यो लाइट लिड पनि मिलिरहेको छैन कि मेरो चाहिँ यो फेसबुकमा चाहिँ म चलाउँदा यो फेसबुकमा चाहिँ अर्को आइडीबाट खोल्यो भने चाहिँ राम्रै आउने, मेरो चाहिँ आइडीमा चाहिँ केही गडबड चाहिँ भइरहेको छ क्या आजकल। तै पनि केही छैन, अब यतिकै हैन। आजको चाहिँ अलिकति भिडियो त्यति राम्रो नआएको छैन जस्तो मलाई लागेको छ, तर खेर केही छैन। यो स्वरहरू मात्रै सुनेर भए पनि हामीले चाहिँ ज्ञान लिन सकिन्छ। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई अभिधम्म दिवसको उपलक्ष्यमा मङ्गल मैत्री कामना व्यक्त गर्न चाहन्छु। देव अवतरण दिवसको उपलक्ष्यमा सबै उपासक उपासिका मङ्गल मैत्री गर्न चाहन्छु। पवारना दिवसको उपलक्ष्यमा सबै उपासक उपासिकाको
मङ्गल होस्, कल्याण होस्, जय होस्। सबैले शील समाधि प्रज्ञाको अभ्यास गर्न सकी सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई पनि साक्षात्कार गर्न सकोस् भन्दै आजको देशनाथ टुङ्ग्याउने अनुमति चाहे। भवतु सब मङ्गलङ। र अन्तमा हामीले प्राप्त गरेका पुण्यलाई सबैलाई हित सुखको निमित्त अनुमोदन गरौँ। विशेषतः बितेर जानुभएका गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते, बितेर जानुभएका गुरुवर स्याडो उपन्दिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई र तपाईँहरूको चाहिँ बितेर जानुभएका ज्ञाति बन्धुहरू छन् भने तपाईँहरूको लागि, हाम्रो लागि, तपाईँहरूको लागि, उहाँहरूको लागि, सबैको ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ होस्। र देवताहरू होइन, यो धर्म, यो पुण्य भनेको त देवताहरूलाई पनि उपकार गर्ने यो पुण्य हो। देवताहरूलाई चाहिँ चाहिने भनेको पनि पुण्य मात्रै हो, अरू होइन। त्यसले पुण्य अनुमोदन गर्नु भनेको देवताहरूको लागि त्यो जस्तो महान पूजा सत्कार अरू के पनि हुन सक्दैन। यसैले देवताहरूलाई यो चाहिँ अक्षता छर्काएर यो के गरेर पूजा गर्नुभन्दा देवताहरूलाई पुण्यानुमोदन गर्ने बित्तिकै देवताहरू त यति खुसी हुन्छ, यति खुसी हुन्छ। किन त भन्दाखेरि देवताहरूलाई चाहिने भनेको पुण्य मात्र हो, अरू के पनि चाहिँदैन उहाँहरूलाई। त्यसैले देवताहरूको लागि पनि यो पुण्य अनुमोदन गरौँ। र अमनुष्यहरू जसले चाहिँ अकुशल कर्म जाने नजानी गरेर, अकुशल कर्म गरेर चाहिँ यो अमनुष्य भएर जन्मिरहेका उहाँहरूको चाहिँ दुःख शोक चाँडोभन्दा चाँडो मुक्त हुनको निमित्त यो पुण्य पनि उहाँहरूको लागि हेतु भइदियोस् होइन। र सत्व प्राणीहरू, यो संसारमा जन्म लिइरहेका सत्व प्राणीहरूको लागि पनि सद्बुद्धि पलाओस् भनेर पनि यो पुण्य अनुमोदन गरौँ। सबैले चाहिँ 10 औँला जोडेर साधुवाद दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च मे हि सम्पदं पुण्यसम्पदं साम्बे देवानुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्पदं पुण्यसम्पदं साम्बे सत्ता अनुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया। एतावता च मे हि सम्पदं पुण्यसम्पदं साम्बे भूतानुमोदन्तु साम्ब सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलम्। अभिधम्म दिवसको उपलक्ष्यमा सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्, शील समाधि र प्रज्ञाले परिपूर्ण होस्। भवतु सर्वमङ्गलम्।